मंगोल अनलाइन टिभी आज छुट्याउँछु तपाईहरुले भोजपत्र मजासँग गर्नुस् परेको म बेहुरुला भनेछ तर पछि चाहिँ उनीहरुले चाहिँ त्यहाँको मान्छे सोझो सिधा भयो तपाई हामी अनि आज सोझो सिधा छम अनि त्यहाँको मान्छे फसेछ अहिले सम्म दिलमानको अतपत छैन त्यस्तो भयो छ त्यतैको छैन अब मैले चाहिँ तल फेर देखा नि बेस तल लगे घरको जो भनेछ हामीले त्यो गर्नलाई चाहिँ अब हाम्रो मान्छेहरुले के गर्छ भने कांग्रेस एमाले माओवादीले चाहिँ तामसलिङ किन्छु अघि टुप्पो देखाएर फल तामसलिङ भयो भने तपाईँको चाहिँ के हो यो मानिलिउँ तामाङ यो गुरुङ यो मगर यो है यो राई यो लिम्बू यो कामी यो दमाई अनि यो हाम्रो के गर्छ अघि मिठो फल देखाएछ त र तामसलिङ मागिस् भने तँलाई चाहिँ हामी मिठो फल दिन्छु बाटोघाटो तेरो जागिर दिन्छु भन्छ क्या अनि हामी के हो सबै छिन्न भिन्न भयो होइन छिन्न भिन्न हुँदाखेरि बाहुनले के गर्छ उनीहरू त बाहुन र छेत्री त एक कटा छ अनि उनले चाहिँ के गर्छ यो एउटा त सिङ्गल यसै भातिन्छ हो कि न तामाङ एउटा भयो भने तामाङलाई भातिदिन मै हिँड्नु भयो भने तामाङ आयो बाहुनले के गर्छ यसरी भातिन्छ अब तामाङ गुरुङ मगर सबै एकट्ठा भयो भने भात सक्छ कोही माकल छ कोही माकललाई भन्न सक्छ सक्दैन अब के हो र यसको मतलब चाहिँ अब तपाईँ हामी तामाङ गुरुङ मगर राई लिम्बू होइन काङ्ग्रेस एमाले माओवादीको नाममा चाहिँ हामी टुक्रिनु भएन हामी मङ्गोल भएर एक भयो भने अब बाहुनले हाम्रै छेत्री बाहुनले हाम्रो झोलेहरूले या हनुमानहरूले हामीलाई भात्न सक्छ तपाईँहरूले टुक्रिन सक्छ यो काठ जस्तै बलियो हुन्छ के कि गिरा छ तपाईँ हिलाब सेलाब हो त्यो भएर अब के हो तपाईँ हामी चाहिँ अब तामाङ भनेर गुरुङ भनेर मगर भनेर टुप्पोमा मिठो फल देखाएर हो यहाँ त विकास गरिदिन्छ नि दिलमा आएर भोलि पछि आउँछ होला दाई अस्ति पनि हामी आएको उनीहरू आएको छ क्या अब के भन्यो होइन अब भोलि पछि तपाईँ अवश्य आउँछ काङ्ग्रेस एमाले माओवादी आउँछ तपाईँहरूको समस्या रहेछ यो गुम्बा चाहिँ म मेरो तर्फबाट 1 करोड पनि भनिदिनुसक्छ होइन 2 करोड पनि भन्नुसक्छ के भन्छ किनभने हाम्रो जहिले पनि त्यो हरियो घाँस देखाएको छ टुप्पोमा देखायो हाम्रो मान्छे फेदमै हेर्दै हेर्दैन होइन फेद नहेरेको कारण गर्दा टुप्पोमा मात्रै हेरेको कारण हाम्रो मान्छे के हो जहिले पनि फसेको फसे जहिले पनि त्यही होइन यसरी दुःख परिश्रम गर्नुपर्छ दुःख पाइरहेछ त्यसले गर्दाखेरि अब हामीले चाहिँ टुप्पो मात्रै हेरेन फेद त्यसलाई ब्यालेन्स उसको उसले किन भन्दैछ उसको जरा हेर्नु पऱ्यो क्या त्यो जरा भनेको छेत्री बाहुनको यो हाम्रो दिलमान जिउहरूको जरा फेद भनेको त बाहुन हो नि त बाहुनको त्यसमा टिकेर ऊ माथि गर्छ अनि तपाईँ हामीले चाहिँ मिठो मिठो फल देखाउँछ के तर बिचरा उसले केही गर्न सक्दैन बाहुनले जति दियो त्यसको उसले अलिकति खल्टीमा हाल्नु पऱ्यो उसले नि अब परिश्रम गरे भन्छ अनि त्यहाँबाट चाहिँ चुङ्गुर नम्सरी को को छ नि यसो अब उसको अगाडि पछाडि हिँड्ने क्या खुकुरी भाला हान्ने भोट पिस पिनो अन्त चाहिँ यु युगो अन्त यहाँ त च्याको पुग्ने हुँदै पुगे मादा तिनीहरूले के गर्छ अलिअलि पैसा फाल्छ क्या हेर्नुहोस् त त्यसले त अलिअलि पायो तपाईँहरूले त के पायो पायो भने कसै कसैले एक खिल चुरो पायो होला एक दुईचोटा मासु पायो होला एक गिलास रक्सी पायो होला त्यसले जिन्दगी पुग्छ यो बा हो त चाहिँ अब चाहिँ तपाईँहरूले धेरै विचार गर्नु होला अब तामाङ भनेर मात्रै उफ्रियो भने गुरुङ भने मात्रै उफ्रियो भने हुँदैन अब हामी तामाङ गुरुङ मगर भनेको चाहिँ हामी एकवटा हुनुपर्छ भनेको चाहिँ यो मङ्गोली अर्गनाइजेसनले मात्रै भन्छ अब त्यस अधिकार कसरी पाउँछ भन्दाखेरि तपाईँहरूले फेरि कसैको धम्कीमा पर्नु नै भएन लोभ म देखाएर त्यो लोभमा पनि पर्नु भएन केवल तपाईँहरूले चाहिँ त्यो नगाबाले चिनेमु भयो त्यो नगाबाले चिनेमुङमा याङ्गी बु मङ्बु त्यो मङ्बुर युसम याङमा चाहिँ बालिन याङबा काङ्ग्रेस एमाले मङ्बुर युसम चाहिँ ता याङबा चेला याङबा चेला चेला याङ पनि उहाँ रोहितिम रोही रोही काम सेङ पनि चेला याङ पनि चेला चेला त्यहीँ काम त्यहीँ याङबा तर चाहिँ रङ्गी मङ्बुर निसम काम सेङ तिनीलाई पनि त्यहीँ आयो नि उहाँ तर ता याङबा उजुरी उब्जिदेवी अन्ना बाली यङबा अधिकार यङबा उजुबङमा चाहिँ तपाईँलाई अधिकार चाहनुहुन्छ भने तपाईँलाई यसमा हाल्नुपर्छ डोङबर युजिम तिनीहरू युजिम हँसियादर युजिम मेरी गोरेर युजिम चाहिँ तपाईँहरूले अधिकार पाउँदैन तपाईँहरूले भन्छ ल म त मान्छे नै हो नि त मेरो अधिकार छ कि बाहुनले यो जग्गा उचालेर लगेको छैन भन्छ तपाईँहरूले त्यसो सोध्नुहुन्छ होला तर होइन राजनीतिमा चाहिँ के छ भने कानुनमा के छ भने तपाईँले खाओस् नखाओस् तपाईँले चाहिँ पहिला चाहिँ त्यो तमुसुङ हुन्छ नि तमुसुङमा मैले चाहिँ जग्गा नबेचेको नि बेचेको हो भनेर तपाईँले ल्याप्चे लगाउनु त्यो जग्गा चाहिँ बाहुनको हातमा जान्छ भनेको चाहिँ अब देशको चाबी चाहिँ बाहुनको हातमा छ हाम्रो मान्छेले बिचको दिनमा चाहिँ गल्ती ठाउँमा भोट हालेको कारणले गर्दा देशको चाबी बाहुनको हातमा छ
बाङको हातमा चाबी हुनु भनेको चाहिँ देशै उसको हो क्या. तपाईँ हामी त उसको दासी भएर काम गरिरहेछ, भोलि पर्सि उसले यो देश मेरो हो त जतिसुकै जा भन्यो भने तपाईँ हामीलाई भन्ने बाटो छैन. कानुनी रूपमा चाहिँ ऊ माथि भयो. पहिला अघि नै उहाँ साथीहरूले भन्नुभयो, हाम्रो बाबु बाजेहरूले भन्नुहुन्थ्यो मलाई पनि, बाबु जति दुःख गरे पनि हुँदैन, कर्म लेखेको कर्ममा लेखेको मात्रै पाइन्छ भनेको त, कर्ममा लेखेको त कहाँ छ त बाजे भनेको त निधार भित्र खै निधार त खोइ कसैले देखेको छैन. अहिलेसम्म आकाशमा जहाज उडाउने, मङ्गल ग्रहमा चन्द्रमा पुग्ने कुनै पनि विद्वानले अहिलेसम्म यहाँ लेखेको छ भने कसैले पनि पत्ता लाग्छ अरे क्या. तर हामीलाई त्यो कसले भनेको रहेछ भने त बाहुनले चाहिँ कर्म लेखेको, कर्ममा भनेको त बाहुनको हातमा रहेछ नि त कानुन, त कानुन भनेको है कर्म रहेछ क्या. त्यो कानुनमा जे लेखेको त्यो पाइन्छ, त्यो नलेखेको पाउँदैन. जस्तो अब बाउको अंश सम्पत्ति छोराले पाउनुपर्छ भनेर त्यो नियम कानुनमा लेखेको छ भने छोराले पाउँछ, तर नियम कानुनमा नलेखेको कुरो त पाउँदैन नि त. जस्तै यो घर मेरो घर, एक्जाम्पल यहाँ कसैको एउटा स्थानीयको हो, मलाई मन पर्यो, मेरो घर भन्न पाएँ त पाउँदैन नि त, म उहाँको छोरो हुनु पऱ्यो होइन. हो त्यस्तै तपाईँ अब यो देशको मालिक हुनलाई, यो देशको चाहिँ तपाईँको चाहिँ मूलवासी हुनको लागि तपाईँलाई चाहिँ यो देश तपाईँको हातमा हुनु पऱ्यो, तपाईँको मेरो देश मेरो घर भन्ने हुनु पऱ्यो क्या. त्यसको लागि चाहिँ त्यो अधिकार पाउन मैले अघि भने कुखुरा नगा भने चुनाव चिन्हमा भा तपाईँले भोट हाल्नुभयो भने तपाईँले चाहिँ त्यो अधिकार पाउँछ होइन. यो जमिन त उचालेर लाने कुरा होइन, तरै पनि के हो कानुनमा चाहिँ बाङको हातमा छ भने त्यो तपाईँ हामीले आज भूचलन गरेको जमिन भोलि पछि उनीहरूले लान्छ. पहिला नै घटना घटेको होइन, 17 साल अगाडि चाहिँ बाहुनले दिलमानको बाबाले नै भन्नुहुन्थ्यो, उहाँ त्यो दामन बाख्रिन मामाले अब कति पैसा ऋण लिनुभएको थियो, उहाँ भर्ती भएर गयो अनि उहाँले चाहिँ छुट्टी आउनुभन्दा अगाडि ऋण तिर्यो भनेर चाहिँ पैसा चाहिँ पठाएर छ. तर बाहुनले के गर्यो, अब आज 1 रुपियाँ लग्यो अर्को दिनमा चाहिँ तमसो गरौँ भनेर छ, अनि फेरि 0 थप्यो 0 थप्यो 10 पुर्याइको 10 100 पुग्यो, 100 1000 पुग्यो. त्यहाँबाट त के भयो, उहाँको चाहिँ घर जान परिवार चाहिँ उठीबास लायो नि बाहुनले. हो त्यो भनेको चाहिँ कानुनमा त बाहुन क्षेत्र डरो भयो नि त, किनकि नलगे नि लगे तपाईँले ल्याप्चिता लगाइसके त. हो अब यस्तो गल्ती चाहिँ गर्नु भएन. तपाईँले चाहिँ काङ्ग्रेस एमाले माओवादी भनेर त्यो रुखमा चिन्हमा हाल्ने, घाममा हाल्ने, हँसियातर हाल्ने, हलोमा हाल्ने, गाईमा हाल्ने भनेको चाहिँ बाहुन क्षेत्रीलाई चाहिँ तिमी चाहिँ यो देशको मालिक हो, म चाहिँ तिम्रो दासी भएर बस्छु, तिमीले मारे नै मार, काटे नै काट, बेचे नै बेच भन्ने जस्तो. अब त्यो अवस्था तपाईँ हामीले पहिला नि बाबुबाजेको पाला अलिअलि भोग्यो, हाम्रो मेमे मामाहरूले पढ्नु पाउनु भएको छैन, त्यो चाहिँ बाहुनको नीति हो. उसले चाहिँ हाम्रो चाहिँ जान्ने बुझ्ने भयो, पढ्यो भने त बाठो हुन्छ नि मान्छे. हो त्यो भएर उनीहरूले चाहिँ पढ्न नदिएको. अहिले फेरि हाम्रो भाइ पनि पढ्न पाउनु भएको छ नि त, तर पढे चाहिँ तर आफूले चिन्दैन. म चाहिँ आर्य बाहुन हो कि, अब मङ्गोल भनेको थेप्टे नेप्टे हो कि, हप्सी हो कि, हप्सीहरू सुन्नुभएको छ आमाहरूले, हप्सी भनेको चाहिँ मङ मङ मि होइन, काउको पनि के अरे कपाल पनि के अरे पधेरै म हुन्छ क्या होइन, ओठ ठुल्ठुलो हुन्छ, यति ठुल्ठुलो हुन्छ कि तिनीहरू हुनारे पनि नछ मि तपाईँ कसेर भएको त्यो हप्सीहरू त्यस्तो के उहाँलाई हेपेको होइन कि, उहाँहरूको शारीरिक बनावट त्यस्तो हुन्छ, झर्दीमाको तपाईँ देख्नुभएको छ नाक लामो हुन्छ, तिनीहरूलाई आर्य भन्छ. हो अब हामीलाई चाहिँ के भन्छ, मङ्गोल भन्छ. तामाङ गुरुङ मगर भनेर चिन्दैन कसैले पनि, संसारले चिन्दैन क्या. हामीलाई चाहिँ ऊ परबाट हेर्छ ल यो मङ्गोल आयो है, अब नचुता आयो भने यो आर्य आयो है भन्ने हुन्छ क्या. भनेको मैले भने नि यो तामाङ गुरुङ भनेको त अब साइला माइला काइला ठाइला भने जस्तै हो होइन, यो त अब सङ्ख्या बढ्दै गयो, भोलिपछि त अब मेरो अब म सेन्देन हो होइन. अब सेन्देनको पहिला त एउटा थियो अरे भन्छ, पछि चोमा गयो चोदेन भयो, भ्लेमा गयो भ्लेन्देन भयो होइन, नमा के अरे अब घट्दैन भनेको फर्किने ठाउँमा गयो घट्दैन भयो होइन, यसरी भयो त्यो भयो. यो त घट्ने कुरा होइन, बढ्ने कुरा हो भने त बढ्दै जान्छ क्या. तर के हो हाम्रो अस्तित्व चाहिँ अब हाम्रो के हो भनेर हामीले बुझ्नु पऱ्यो. यहाँमा अस्तित्व भनेको त मङ्गोल भनेर चिन्नु पऱ्यो, त्यो चाहिँ फेरि चिनेर मात्रै भएन, त्यो अधिकार चाहिँ कानुनले पनि हामी चाहिँ तिमी चाहिँ मङ्गोल भनेर त्यहाँ सूचीकृत गर्नु पऱ्यो. त्यो भनेको चाहिँ मान्छेको दर्जामा आयो के, मान्छेको दर्जामा आयो भने तपाईँ अधिकारबाट चाहिँ हरेक अधिकार हुन्छ, मानव अधिकारको कुराहरू आउँछ होइन. मानव अधिकार भनेको तपाईँ स्वतन्त्र रूपमा खान पाउने, लाउन पाउने, राजनीति गर्न पाउने, देश चलाउन पाउने, मूलवासी भएपछि त चाहिँ तपाईँको होइन, यो घरको मूल तपाईँ हो भने त यो घरको त तपाईँले कसरी बनाउने, के गर्ने, कसलाई आउन दिने, कसलाई आउन नदिने भने तपाईँको अधिकार हुन्छ. अब यो देश चाहिँ हाम्रो बनाउनु पऱ्यो, हाम्रो बनाउनु लागि चाहिँ अघि नै भने कुखुराको बाल नकाबालले है, त्यसै गर्नुभयो तपाईँहरू चाहिँ, तपाईँहरू म पनि सायद मर्छु होला, कसलाई के थाहा होइन, अब भर्खर भनेर हुँदैन काल भन्ने कुरा. तर के हो
अब मरेर गयो भने आफ्नो छोरा नाति पलातीहरूले चाहिँ यो देशमा चाहिँ मालिक भएर खान पाओस्, हिँडुल गर्न पाओस्, ताकि जो बर्मामा यो भुटानबाट लहरेको शरणार्थी चाहिँ लहट्ने नपरोस्, हाम्रो छोराछोरी होइन दुःखी दुःख भोग्न नपरोस्। कि तपाईँहरू चाहनुहुन्छ जजमेहरू कुन कुन मेहरूले दुःख पाए नै पाओस्, जेसुको होस् भनेर चाहनुहुन्छ तपाईँहरू? मेरो विचारमा कोही पनि चाहँदैन, सबैले मेरो छोरा नाति मैले कमाइरहेको छ धन सम्पत्ति बाँचे कुचेको मेरो छोरा जातिले खान पाओस् भनेर हामीले त्यसो चाहन्छौँ नि। त्यो चाहन्छु भने मुखले मात्रै चाहेर भने अब कानुन चाहिँ मेदो छ के, कानुनमा चाहिँ देशको मूल कानुनमा मान्छे भनेको मान्छेको दर्जामा आउनु पऱ्यो, मान्छे मात्र होइन म देशमा यो देशको मालिक हो भन्नुलाई त यहाँ उत्पत्ति भएको मूलवासी भनेर भन्नु पऱ्यो। अब मङ्गोलियन पनि भन्ने होइन, आदिवासी जनजाति पनि भन्ने होइन, हामी त यो देशको मङ्गोल मूलवासी भनेर तपाईँहरूले भन्नु पऱ्यो। तपाईँहरूले तपाईँको छोराछोरीलाई आफन्त इष्टमित्रलाई भन्नु पऱ्यो। अब तपाईँहरूले फेरि यो कसरी पाउँछ त भन्ने कुरा नै होला होइन, कतिलाई फेरि हाम्रो मान्छे त्यस्तो खालको हुन्छ कि, किनभने चेतना छैन नि त। यो सजिलो छ, अघि नै भने कुखुरा भालेमा तपाईँहरूले आफ्नो अमूल्य भोट, तपाईँ मैले सबै पूर्व पश्चिम उतादेखि हामी सबै थेप्टे नेप्टेले चाहिँ कुखुरा भालेमा भोट हाल्यो भने प्रधानमन्त्रीदेखि लिएर पिउनसम्म हाम्रो मान्छे हुन्छ। अहिले के केपी ओली यो झलनाथ खलारहरू एकैचोटि आकाशमा झरेको त होइन नि त, जमिनबाट उम्रेको पनि होइन। तपाईँ हामीले भोट दिएर दिलमान पाखरिन ज्यूहरूले यो के भन्छ के घले भन्ने बुद्धिमानहरूले हाम्रो भोट चाहिँ हाम्रो मकुण्ड देखाएर मङ्गलको मकुण्ड देखाएर त्यो भोट सबै बटुलेर के गर्यो, बाहुन दिएन गयो। अब बाहुन दिने गएपछि बोगा त प्रधानमन्त्री राष्ट्रपति भयो, अब उसले के पाउँछ भन्दाखेरि उसले त अलिक ज्याला पाउँछ। ऊ ज्याला गरेको हो नि त अर्का घरमा, अर्काको घरमा काम गरेको काङ्ग्रेस एमालेको घरमा गएर अर्काको बारीमा गएर काम गरेको उसले ज्याला पाउने हो, उसले ज्याला मात्रै पाउँछ। त्यो ज्यालाले उसले कति धान्छ थाहा छैन, मेरो विचारमा एक पुस्ता भन्दा थान्दैन हिमाइन। त्यो भएर चाहिँ अब त्यस्तोको पछाडि लाग्ने होइन, मलाई लाग्छ अबको केही दिन पछाडि यो हल्ला पुग्यो भने काङ्ग्रेस एमाले माओवादी तपाईँलाई फेरि टुप्पोमा पुऱ्याउँछ है। फेरि ए हामी त यो मङ्गलले केही पनि दिँदैन, हामी त जित्यो भने तपाईँहरूको त यहाँ त गुम्बा बनाइदिन्छु, बाटो बनाइदिन्छु, स्कुल बनाइदिन्छु, तपाईँलाई के चाहिन्छ भन्नुहोस्, हामी त्यो बनाउँछ भनेर तपाईँलाई भन्न आउँछ। अब यस्तो कुरामा तपाईँहरू फसिनु भएन, कोला त चक्लेट गोम जिम होइन, चक्लेट चला गोमजिम घुम भरङमा त्यस्तो त अब हुनु भएन। अब त यत्रो वर्षसम्म त ठग्यो ठग्यो फसायो फसायो, अब दिलमानलाई आफ्नो मान्छे भनेर भन्ने त होइन हो। त्यो भएर अब तपाईँहरू चाहिँ एकदम बुद्धि पुर्याएर चाहिँ छात्तीमा हात राखेर कुखुराको भालेमा भोट हाल्नु होला भन्दै मेरो दुई चार सप्ताह यहाँ टुङ्गन चाहन्छु। आगामी दिनहरूमा फेरि तपाईँहरूले चाहिँ कार्यक्रम सञ्चालन गऱ्यो भने हामी चाहिँ फेरि तपाईँहरू माझ आउनेछ भन्दै म चाहिँ यहाँ तपाईँहरू माझबाट ओझेल पर्नन्छु। हस् त, जय मङ्गल। We'll be right back.